दरबार भित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो, पर कि परेन भन्नुहोस् त। हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा बरसाई। म राजा देखाएर सांसद बनेर जान्न, सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फैटा गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ, हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई अहिले यहाँ आउँदा पनि मेरा शरीरले तामाका काँक्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ वा हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी गएर मान्छे गएको छ, बुढाबुढीको काटा काट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा बरसाईले, त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। यो हाम्रो अभियान मर्यो भने तपाईँहरूको एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ र सरकार संविधानमा के लेख्छ भने, सरकार संविधानमा के लेख्छ भने भूमिविहीन बनाउनु हुँदैन भन्छ। अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5,000 रुपियाँ पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो, आज तिनीहरूले उठाउन सकेका छैनन्। एकजना पूर्व इलामका मेरा प्रिय भाइले शरीरमा पेट्रोल खनाएर हेर्नुहोस्, मान्छे जन्मिन्छ मर्छ न, त्यो स्वाभाविक कुरा हो। तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि, प्रधानमन्त्री चुइक्क बोल्दैनन्, ती सांसदहरू चुइक्क बोल्दैनन्, अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्कको ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्। प्रचण्ड मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू दुईजना हजुरबुवाहरूलाई के भन्छु भने, र शेरबहादुर देउपा तिनैजना बाबाहरूलाई के भन्छु भने, अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले, देश अब हामी चलाउँछौँ, हामी देश चलाउँछौँ, अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ। राष्ट्र दुखेको छ, मन दुखेको छ, राष्ट्र आमा रोकी छिन् दिनै पछि। आज 32 वर्षदेखि नेपाल रोएको छ, नेपालीहरू रोका छन्। आज दिनै पछि आज बिहा गर्छ अनि भोलि झोलाको पोको बोकेर विदेश जान्छ, विदेशमा पनि गएर रुने, नेपालमा पनि रुने। यो सबै कुराको अन्त्य गर्नको लागि आज हामी सबैजना यहाँ भेला भएका छौँ। तपाईँहरूलाई हेलो साथी हो, साइलेन्ट साइलेन्ट, देश दुखेको बेलामा शान्ति भइदिउँ, हामीलाई बाँच्न देऊ। हामी गरी खान्छौँ, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा मान्छे फल्न थाले, तपाईँहरूले बुझ्नुभयो कि भएन? आँपका रुखमा मान्छे झुनिन थाले। हामीले ब्याङ्क ठग्न खोजेको होइन, हामीलाई ब्याङ्क चाहिन्छ, हामीले नै बनाएको हो ब्याङ्क, हाम्रै पैसा जम्मा गरेर बनाएको हो ब्याङ्क। हामीले के भन्यौँ, हामीलाई कोभिडले सिद्ध्यायो, यो राजनीतिक अस्थिरताका कारण हामी सिद्ध्यौँ। यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईँहरूले के बुझ्नुहोस् भने, आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ, 6 महिना 7 महिना कन्टेनर। जाडोमा आउनुपर्ने सामान चैत लागेपछि आउँछ, दसैँमा आउने सामान दसैँ सकिएको 2 महिना पछाडि आउँछ। खेती सकिएपछि बिउ र बिज मल पाइन्छ यो ठाउँमा। यिनीहरूले चलाएको गणतन्त्र, यिनीहरूले चलाएको राष्ट्रमा हामीले बाँच्न पाएनौँ भनेर हामीले आज सडकमा आन्दोलन गर्नु परेको हो। तपाईँहरूले बुझ्नुहोस्, हामी अब बाँच्ने स्थितिमा छैनौँ। हामीले यो आन्दोलन, हामीले ब्याक भयौँ, यो महाअभियानबाट हामी पछि पऱ्यौँ भनेदेखि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने, नेपालमा भएका 90% नेपालीहरूले झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ, झुन्डिएर
मरेर मर्नु पर्ने दिन आउँदै छ यहाँ उद्योग धन्दा कल कारखाना त सकिए तपाईको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके तपाईले बुझ्नुस् अब अरु यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आफ्नो रुखमा झिनिएर मर्नु पर्ने हुन्छ त्यसले गर्दा तपाईहरुलाई मैले के बुझाउन खोजेको भने हिजो कम्युनिस्ट नामका साथीहरुले सर्वहारा वर्गको कुरा गर्दै गर्दा सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरु त दरबारमा हुनुहुन्छ सुकुम्बासी टोलबाट 22 रुपैयाँको भुके चप्पल लगाएर सिंहदरबार छिर्नु भएका सबैका जनाका 4 जना 5 जना घर काठमाडौँमा भएछन् यहाँ देखि दुबई सुमन पैसा भएछन् दुबई सुमन भिल्लाहरु छन् दुबई सुमन भिल्ला छन् तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए जसलाई देखाएर कम्युनिस्ट भए ती आज जंगलको बास छ ती जंगलको बासमा बसेका छन् बयान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरु तपाईको जंगलको बास छ यसको अन्त्य हामीले गर्नुपर्ने छ केवल हामीले यसको लागि आवाज उठाको हामीले हाम्रो लागि आवाज उठाको हैन हामीले भुइँ मान्छेको लागि आवाज उठाको सर्वहारा वर्गको लागि आवाज उठाको यो कुरा बुझ्नु जरुरी छ मैले तपाईको म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ तर मैले कोही पनि कम्युनिस्ट देखिन नेपालमा म मात्रै कम्युनिस्ट छु त्यो सर्वहारा वर्गको कुरा उठाउँदाखेरि मलाई कारबाही गरे कम्युनिस्टहरुले ल हेर्नुस् त सर्वहारा वर्गको कुरा उठाउँदा एउटा रुखमा तीन जना चेलीहरु झुनिएर मरे मेरा हजुरबाउ इनहरुको रक्षा गरौं न सामन्तीहरुको हातमा सम्पूर्ण पैसा गयो सम्पूर्ण देशको सम्पत्ति गयो सबै मान्छेको घर जग्गा जमिन लिलाम गर्दै छन् यी सामन्तीहरुले बैंकको नाममा हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरु 3 रुपैयाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरु आज बैंकको नाममा शहरमा छिरेका छन् लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेका छन् यिनको अन्त्य गर्नुपर्छ हजुरका भनेर भन्दाखेरि मलाई उल्टो कारबाही भयो हेर्नुस् म उहाँहरुको क्लब छोडेर बाहिर आए म कहाँ भन्दा आज सडकमा आए तपाईहरुसँग आए मैले उहाँहरु कम्युनिस्ट हुनुहुँदो रहन्छ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरुकै सल्लाहमा मैले भन्नै पर्छ मैले उहाँहरुकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजे शान्ति खोजे त्यो खोज्दाखेरि मलाई कारबाही गरियो ठीक छ म कारबाही सहन सही म तपाईहरुको झोला बोकेर हिँड्दिन तर म हिँड्छु तपाईहरुको आवाज बोकेर आज मैले त्यो दिनदेखि आवाज बोक्दिँदाखेरि तपाईहरुले के बुझ्नुहुन्छ भनेदेखि अहिले कमसेकम मर्ने मान्छे झुन्निने मान्छे कम भएका छन् पर्खेर बसेका छन् यो दुर्गा प्रसाईको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन् अब तपाईहरुको गणतन्त्रबाट पार लागेन तपाईहरुले हामीलाई 34 वर्षसम्म ढाट्नु भयो म 20 वर्षको हुँदाखेरि 22 वर्षको हुँदाखेरि म लागेको आज 52 वर्षको भएछु मेरो उमेर पनि बुढो भयो तपाईहरु पनि बुढो हुनुहुँदैछ यो देश परिवर्तन हुँदैन हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए मैले आइजी साहबलाई भने आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु भुइँ मान्छेको आवाज लिएर मानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21 शताब्दीमा डरेलधुराका महिलाहरूले यो दुःखको कुरा हो आज हामी 5-स्टार होटलको अगाडि छौँ तर त्यहाँ गएर 1 कप चिया खान सक्ने हैसियत हाम्रो छैन यो हैसियत बरु हिजो राणाका पालामा थियो कुरा भन्नुभयो के आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो 23 अरब रुपियाँ ऋण थियो तर 60 वटा फ्याक्ट्री थिए आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 22 खर्ब रुपियाँ ऋण भयो केवल के भयो तपाईँलाई थाहा छ गाउँमा टावर बन्दैछन् टावर कहाँ हेर्न बनाएको अरे भन्दा